अब देशको राजनीति अहिलेकै जस्तो अलपत्र अवस्थामा चल्न नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई मङ्सी चौध गते बैतडीको झुलाखाडबाटै एमाले सुरु गरेको सङ्कल्प पा यात्रा पाँच थरको चिवा भन्ज्याङमा समापन गर्दै अब देशको राजनीतिले सही बाटो पक्रन जरुरी रहेको अध्यक्ष ओलीको भनाई आउँदो पिँढीको जिन्दगी धरापतर्फ धकेलिँदै गएको भन्दै यस्तो स्थितिबाट देशलाई जोगाउन सङ्कल्प यात्राले असाधारण योगदान गरेको उल्लेख सङ्कल्प यात्रालाई महान यात्राको संज्ञा दिँदै जोखिम मोल्ने र त्यसलाई पराजित गर्ने यात्रा ओलीको टिप्पणी यो यात्राले विभिन्न किसिमका अवांक्षित गतिविधिहरूलाई जवाब दिएको र हतोत्साहित गरेर देशलाई शिरमा राखेर अघि बढ्न आम जनतामा मनोबल बढेको भनाई देशमा भूमण्डलीकरणको बहुआयामिक दबाव छिचोल्ने शिक्षा प्रणाली आवश्यक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई एक्काइसौं शताब्दीको डिजिटल युगमा नेपाल जस्ता विकासशील देशहरू भूमण्डलीकरणको बहुआयामिक दबावमा परेको भन्दै आधारभूत तहदेखि नै हाम्रो पाठ्यक्रममा युग सापेक्ष गुणात्मक परिमार्जन आवश्यक रहेको उल्लेख माध्यमिक शिक्षा विधेयक संघीय संसदमा प्रस्तुत गरिसकेको भन्दै जनता अभिभावक र सरकारवाला निकाय एवं पक्षले उठाएका जायज र न्यायपूर्ण माग र मुद्दाहरूलाई सम्बोधन गर्दै उक्त विधेयकलाई संसदबाट पारित गराई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउन सरकार प्रतिबद्ध रहेको जिकिर मेलम्चीको पानी चाँडोभन्दा चाँडो काठमाडौँ पुर्याउन सभामुख देवराज खिमिरेको आग्रह मेलम्ची खानेपानीको मुहान स्थल हेलम्बु एक अम्बा थानको निरीक्षण गर्दै चाँडो काठमाडौँका बासिन्दालाई पानी खुवाउनु पर्नेमा सभामुख खिमिरेको जोड सो अवसरमा मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरद्वारा मेलम्चीमा हाल भइरहेको कामका बारेमा सभामुख खिमिरेलाई जानकारी अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न नसके पनि उकालो यात्रा प्रारम्भ भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई आफ्नो पार्टीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राख्नु असंवैधानिक होइन भन्ने कुरा स्थापित गराउन पनि सफल भएको उल्लेख नेपालका राजा सहितको प्रजातन्त्रको कुरा गर्नु हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयताको खारेजीको माग राख्नु अवैधानिक होइन भन्ने कुरा आफ्नो पार्टीले स्थापित गराएको जिकिर बिना तयारीका आयोजनाहरूको ठेक्का प्रक्रिया सरकारले अगाडि नबढाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा आयोजनाहरू समयमा नै सम्पन्न नहुने तथा सरकारलाई बढी भार पर्ने गरेको उल्लेख विगतका सरकारले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा वर्तमान सरकारले पुरानै आयोजनाहरूको भार बोक्न बाध्य रहेको उनको आरोप आयोजनाहरूको तयारी बिना टेन्डर समस्या आउने र आयोजनाहरूको समय लामो हुने गरेको भन्दै बिना पूर्व तयारीका आयोजनाहरू टेन्डर प्रक्रियामा नै विकास र समृद्धिका <्थाफ़ाँ> लागि केन्द्रित हुनुपर्नेमा मुलुक अझै पनि राजनीतिक एजेन्डामै अल्झिएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको टिप्पणी गोर्खापत्र संस्थानको प्रकाशन द राइजिङ नेपालको अन्ठाउन्नौ वार्षिक उत्सवको अवसरमा बोल्दै अबको मुद्दा विकास र समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड पछिल्लो समय सूचना प्रविधि र सामाजिक चेतनामा आएको परिवर्तनका आधारमा हामी अगाडि बढ्न सक्नुपर्ने उनको भनाई रुस र युक्रेन बीचको युद्धमा परेका नेपाली नागरिकहरूको उद्धार गर्न राष्ट्र मानव अधिकार आयोगद्वारा सरकारलाई आग्रह आयोगले आइतबार आग जारी गरेको विज्ञप्तिमा रुस र युक्रेन बीच भइरहेको युद्धका क्रममा नेपालीहरू विभिन्न गैर बाटो प्रयोग गरी रुसी र युक्रेनी सेनामा भर्ना भएको र युक्रेनी सेनाको आक्रमणमा परे केही नेपालीको मृत्यु भएको केही घाइते भएका र अझै पनि संयौंको संख्यामा नेपालीहरू रुस र युक्रेन दुवैतर्फको सेनामा कार्यरत रहेको भनी प्राप्त जानकारी प्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख नेपाली नागरिकहरू जहाँ र जुनसुकै अवस्थामा रहे पनि उनीहरूको मानव अधिकारको संरक्षण र उद्धार गर्नु सरकारको कर्तव्य हुन चाहने आयोगको भनाई आइतबार कारोबार शुरू भएदेखि नै निरन्तर उत्साहजनक वृद्धि लिएको परिसूचक सत्ताइस अङ्कले बढ्दै दुई हजार बाइस अङ्कमा पुगेर रोकियो पाँच अर्ब पन्ध्र करोड़ रुपियाँ भन्दा धेरैको सेयर किनबेच आज एक करोड़ एकहत्तर लाख किता सेयर किनबेच हुँदा पाँच अर्ब भन्दा धेरैको कारोबार